यी किसानहरू गीतको तालमा चैत्य धान रोप्दैछन्। यो गोर्खा जिल्लाको दरौदी किनारको सिर्दी फाँट हो। केही समय पहिले वर्षे धान मात्र लगाउने यो फाँटमा अहिले सिँचाइको सुविधा भएकाले चैत्य धान र वर्षे धान लगाइन्छ। त्यसैले यहाँ वर्षको दुईपटक यस्तै रोपाइको चटारो देखिन्छ। गोर्खा जिल्ला पहिले यो जिल्लालाई नेपालको एकीकरणको थालनी स्थल भनेर चिनाइन्थ्यो। अहिले मनकामना मन्दिर र यहाँको केबल कारले गोर्खालाई चिनाउन थाल्यो। अब कृषि गतिविधि पनि गोर्खा जिल्लाको पहिचान बन्न थालेको छ। जस्तै मनकामनाका सुन्तला। राजधानी र पोखराको बीचमा पर्ने यो जिल्ला नजिकै पृथ्वी राजमार्ग पर्छ। सोही राजमार्गको आबु खैरानीबाट उत्तरको मर्स्याङ्दी नदी तरेपछि गोर्खा प्रवेश हुन्छ। उत्तर हिमाली क्षेत्र, मध्य भाग पहाड र दक्षिणतिर तराई झैँ समथर फाँटहरू रहेका छन्। गोर्खा समुद्री सतहबाट 338 मिटरको समतर फाँटदेखि 8,156 मिटर उचाइसम्म हिम श्रृङ्खला भएको जिल्ला हो। त्यसैले यहाँको कृषि उत्पादनमा पनि बेसीमा खाद्यान्न, तरकारी बाली, पहाडी भूभागमा अमिलो जातका फलफुल र हिमाली क्षेत्रमा जडीबुटी हुने गर्छ। उत्पादन बढाएर किसानको जीवनस्तर उकास्न जिल्ला कृषि विकास कार्यालय गोर्खाले पकेट क्षेत्र बनाई विभिन्न कार्यक्रम गर्दै आएको छ। जसअनुसार कार्यालयबाट उपयुक्त क्षेत्र अनुसारको बाली उत्पादनलाई प्राथमिकता दिई पकेट प्याकेज रणनीति पिपिएस अनुरूप कार्यक्रम सञ्चालन हुँदै आएको छ। गोर्खाको उत्तरी बेल्टमा अलैँचीको पकेट कार्यक्रम सञ्चालन गरिएको छ। बेसीहरूमा खाद्यान्न बाली धान, गहुँ, मकै जस्ता कार्यक्रमहरू, पकेट कार्यक्रमहरू सञ्चालन गरिएको छ। र राजमार्गको आसपास, हुन त राजमार्ग अर्को जिल्लाबाट गए पनि अब गोर्खासँग जोडिएको हुँदाले जहाँ व्यापारीहरूको, विशेष गरी काठमाडौँ र पोखराका व्यापारीहरूको पहुँच पुग्ने ठाउँहरूमा तरकारीका पकेटहरू सञ्चालन गरिएको छ। यसको अतिरिक्त सबैभन्दा गोर्खाको हेर्ने हो भने त मनोकामना, ताङ्ली चोक यी भेगहरूमा सुन्तलाका पकेटहरू सञ्चालन गरिएको छ। सदरमुकामको आसपासमा पनि केही तरकारीको पकेटहरू विस्तार हुने क्रममा भए पनि हाम्रो सेवा किसान कहाँ पुग्ने भनेको सेवा केन्द्रको मार्फतबाट हामीले त्यसलाई परिचालन गर्ने गरिराखेका छौँ। 3.25 लाख जनसङ्ख्या भएको गोर्खा जिल्लाको क्षेत्रफल 3,61,000 हेक्टर छ। जसमध्ये 55,696 हेक्टर अर्थात् 15.43% भूभाग कृषियोग्य भूमिमा पर्दछ। दक्षिणी भेगका टारहरू उत्पादनका लागि निकै उर्वर छन्। सडक यातायात पनि सहज भएका कारण उत्पादित खाद्यान्न जिल्ला बाहिर निकासी हुने गर्दछ। जिल्लाबाट विभिन्न ठाउँहरूमा, प्रमुख सहरहरूमा सुन्तला तरकारीहरू जान्छ। जस्तै यो जिल्लाको मनकामनाको सुन्तला भनेर देश तथा विदेशमा समेत प्रसिद्ध भएको पाइन्छ भने घ्यालचोको तरकारीहरू हाम्रो प्रसिद्ध रूपबाट विभिन्न सहरहरूमा वितरण भएको पाइन्छ। र काठमाडौँ, पोखरा, नानगढ लगायत यो काँक्रेभिटासँग पनि हाम्रो तरकारीहरू तथा फलफुलहरू निकासी भएको पाइन्छ। कृषकहरूको कृषि उपजहरूलाई बजारसम्म राम्रोसँग उत्पादित वस्तुहरू नबिग्रियोस् भनेर पैठारी गर्नको निमित्त विभिन्न सङ्कलन केन्द्रहरूदेखि नै सङ्कलन केन्द्रको निर्माण गरेको छ। जस्तै याङ्दी ताङ्ली चोकमा पर्छ, त्यस्तै गरी अब घ्यालचोकमा तरकारीका सङ्कलन केन्द्रहरू निर्माण गरिएका छन्। साथसाथै यसको अलावा यो तरकारी तथा फलफुलहरू निर्यात गर्नको निमित्त प्लास्टिकका क्रेटहरू कृषकहरूलाई अनुदानमा दिनका साथै विभिन्न ट्रेनिङहरू पनि उनीहरूलाई दिई कसरी क्षति कम गर्ने भन्ने सम्बन्धमा जानकारी प्रदान गर्ने कामहरू भएको छ। सुन्तला, तरकारी र खाद्यान्न यस जिल्लाका निकासीजन्य उत्पादन हुन्। कृषि उत्पादन बढाउन गरिएको जिल्ला कृषि विकास कार्यालयको कार्यक्रम समग्र विकासकै रूपमा अघि बढेको छ। कृषि नै आर्थिक विकासको मुख्य पूर्वाधार भएकोले जिल्ला विकास समितिले समेत यो क्षेत्रलाई टेवा पुर्याएको छ।
जिल्लाको विकास गर्न कसिएर लागेका स्थानीय जनता र विभिन्न गैर सरकारी संस्थाहरूले पनि कृषिको भविष्य राम्रो देखेकाले पहिलो प्राथमिकतामा कृषिलाई नै राखेका छन्। सुन्तला गोर्खाको उत्पादनका रूपमा निकै ख्याति कमाएको र कृषकको नगद आम्दानीका लागि प्रमुख खेती मानिएको छ। यो सुन्तला बगैँचा सदरमुकाम नजिकै मास्की छापको हो। यहाँका मानिसको मुख्य खेती नै सुन्तला हो। यो मास्की छापबाट मात्र 43 लाख रुपियाँको सुन्तला यस वर्ष बिक्री गरिएको छ। सीमित खाद्य बाली लगाइने परम्परागत खेती प्रणाली भन्दा सुन्तला बालीले कृषक सन्तुष्ट छन्। अन्न बाली उत्पादन जस्तै धान मकै कोदो उत्पादन घट्न थाल्यो सुन्तला बढेपछि, अनि त्यही सुन्तलाबाटै हाम्रो खाने लाउने बालबच्चा पढाउने सबै त्यसैबाट हुन्छ। पहिले खाना पुग्दैन थियो है, खाना हामीलाई अलि अनिकालै जस्तो हुन्थ्यो, अहिले त खानामा पनि धेरै परिवर्तन भइसक्यो, अनि हेर्नमा पनि अब गाउँ धेरै विकसित पनि देखिसक्यो। हजुर, पहिले त ढिँडो तरकारी खानु पर्थ्यो भने अहिले त अब अब सबै चामलको भातै हो के रे, वर्ष दिनै खाने। उत्पादित सुन्तलाले राम्रो बजार पाओस् भनेर यहाँका किसानले आफ्नो जग्गाको लालपूर्जा समेत बैङ्कमा राखी गाउँमा आउने बाटो खन्न सघाएका छन्। यहाँको सुन्तला हेरचाहका लागि कार्यालयबाट बेला बेलामा कर्मचारीहरू बगैँचामा नै गएर बोटमा लागेको रोग किरा र व्यवस्थापनको बारेमा कृषकहरूलाई सचेत गराउँदछन्। मनोकामना देवीको धार्मिक महत्त्वसँगै मनोकामनाको सुन्तलाले अन्य सहरमा निकै बजार पाउन थालेको छ। मास्की छाप मनोकामना जस्तै 7 पकेट क्षेत्र अन्तर्गत 22 गाविसमा सुन्तला मुख्य खेती भएको छ। गत वर्ष यस जिल्लाबाट 5,38,80,000 रुपियाँको सुन्तला निकासी भएको थियो। सुन्तलासँगै किसानहरूलाई विभिन्न तरकारी खेती, अलैँची, आलु तथा मौरी पालन जस्ता नगदे व्यवसायका लागि पनि कृषि विकास कार्यालयले सहयोग सल्लाह दिँदै आएको छ। धेरै कुरोमा सहयोग गरेको छ, के भने कुनै मौरी तालिम आयो भने या सुन्तला खेतीमा यस्तो रूपमा सुन्तला बिरुवा चाहियो भने उहाँ जिटिए साहबले नै ल कसरी झिकाउनु छ कि भनेर अनि उहाँले चाहिँ हामीलाई नै मलाई सोध्न आउँछ प्रायः जस्तो। अनि यहाँ गाउँमा जसले मौरी राख्नु माग्छ यो घरको लागि पनि गाउँको अरू दाजुभाइलाई पनि धेरैलाई मैले सहयोग गरेको छु, मागेर जसरी हुन्छ मागेर हुन्छ कि किनेर हुन्छ कि उनीहरू कहाँ पैसा नभए पनि म आफूले पैसा राखिदिएर पनि उहाँहरूलाई चाहिँ सहयोग गरिरहेको छु। समूहमा आबद्ध रहेका 1,668 परिवारले यसैको आम्दानीलाई मुख्य बनाएका छन्। किसानको उत्पादनहरूको बजार पहुँचका निम्ति यसपटक जडीबुटी तथा सुन्तलाको महोत्सव नै आयोजना गरियो। गाउँ गाउँका कृषकहरू आफूले फलाएको सुन्तला र जडीबुटी लिएर सो मेलामा उत्साहका साथ सहभागी भए। यस वर्ष कार्यालयले तरकारी उत्पादनमा महिलाहरूको सहभागिता बढाउन र अर्ग्यानिक तरकारी उत्पादन गर्न ठाउँ ठाउँमा कृषक पाठशाला सञ्चालन गर्यो। सदरमुकाम नजिकको हरमटारी खेतमा महिलाहरू अर्ग्यानिक काउली खेती सम्बन्धी ज्ञान लिँदैछन्। उनीहरूले शत्रु जीव र मित्रु जीवको व्यवस्थापन साथै जैविक मलको व्यवहारमै प्रयोग गरेर परीक्षण लिएका छन्। गाउँमा सजिलै उपलब्ध हुने असुरु, पाती, गाई भैँसीको मलमूत्र आदिबाट बनाइने जैविक विषादी तथा मलले सुस्थकर तरकारी उत्पादन हुने र बजार भाउ राम्रो पाइने थाहा भएको छ। जैविक विषादी र जैविक मलबाट पनि हामीले किसानहरूले चाहिँ यो पर्यावरणीय भनौँ न वातावरण दूषित वातावरण र हामीले जुन खाइरहेछौँ नि विषादी थाहा नपाई नपाई विषादी खाइरहेछौँ भन्ने हामीलाई अब त्यो रासायनिक विषादी अरूले अरू हामीले छिमेकी अरू किसानहरूले पनि हाल्दा पनि नहाल्नु छ, यसरी नै बरु कम खेती गर्ने र मूल्य धेरै लिने यस्तो गर्नु पर्दो रहेछ भनेर चाहिँ हामी त्यति ज्ञान चाहिँ बुझेका छौँ। आफूले कृषक पाठशाला आइपिएमबाट पाएको ज्ञान र सिकेको कुरा आफ्नै शैली तथा भाकामा नाचगान गरेर प्रष्ट पार्दैछन्।
कृषि समूह निर्माणले पनि कृषकको सशक्तिकरणमा ठूलो सघाउ पुर्याएको छ। कृषकका समूहलाई दर्ता समेत गराएर प्रमाणपत्र दिने व्यवस्था पनि यस जिल्लामा भएको छ। समूहहरूमा आबद्ध हुने महिलाको संख्या 5012 जना पुगेको छ। विभिन्न बाली अनुसारको समूह बनेको छ। ती समूहमा उत्पादनको केही प्रतिशत बचाएर हितकोष समेत खडा गरेका छन्। सो हितकोषमा लाखौं रुपियाँ जम्मा भएको छ। यसरी जिल्ला कृषि विकास कार्यालयको सक्रियताले महिला सशक्तिकरणमा पनि ठूलो मद्दत पुगेको छ। महिलाहरूले धेरै गर्नु पनि भएको छ है। बिहानदेखि साँझसम्म खेतबारीमै हुनुहुन्छ। बेच्ने काम, लगाउने काम देखि लिएर आमदानी पनि अलिअलि महिलाहरूको हातमा परेको कारणले महिलाहरू अलिकति अगाडि बढ्नु भएको छ। कार्यालयको पहलले नै यी चतुर खोलाका कृषकहरूको जीवनस्तरमा नाटकीय परिवर्तन आएको छ। पहिले थोरै मकै र गहुँ मात्र उब्जाएर चित्त बुझाउने यी कृषकको खेतीबारीमा अहिले बाह्रै महिना पैसा फलिरहेको छ। वर्षमा 1-1.5 लाख कमाउनु त यहाँका गाउँलेको लागि सामान्य बनेको छ। अलिअलि हुने त अब त्यस्तै 10-15 हजार, 5-6 हजार त्यस्तै हुन्छ। थोरै थोरै लगाउनेहरूले चाहिँ हामी चाहिँ अब पेसा नै यही तरकारीमै छ। अनि हाम्रो चाहिँ 1-1.5 लाख हुन्छ वर्षमा। अब पहिला चाहिँ यो जग्गामा मकै हुन्थ्यो, मकै भएपछि कोदो हुन्थ्यो, अनि कोदो भएपछि त्यत्तिकै रहन्थ्यो। अनि अहिले यो कृषिबाट यो त सबै कृषि सरहरू आएर अब तरकारी सरकारी लाउने भन्नुभएपछि चाहिँ अनि हामीले फेरि अलिअलि प्याजको बिउहरू, आलुहरू आफूले खानालाई लाइन्थ्यो। अहिले यो बाटो सा सबै बाटोहरू पनि भएको हुनाले अहिले चाहिँ तरकारीहरू जे लाए पनि बिक्री हुन्छ। अब हामी यो झिकेर कहिले चम्सुरहरू, मेथी, प्याज लाइन्छ, कहिले चाहिँ अब यसलाई चाहिँ अब हामी फेरि काउलीहरू, आलुहरू अथवा आलुहरू लाइन्छ। अब जे लाए पनि अब धनीहरू नै जमाए पनि राम्रो हुन्छ। यहाँ बजार नजिक अलिकति टाढा भएर, बोक्नलाई टाढा भएर मात्रै हो, नत्र भने जे लाए पनि राम्रो हुन्छ। तरकारी उत्पादनको प्रचुर सम्भाव्यता भएर पनि सिँचाइको अभावमा बाँझो भएका रुखा टारमा अहिले चैतको सुक्खा याममा पनि पानी दौडिरहेको छ। यो दरौदी नदी किनारको राईपाली टार हो। यहाँ सञ्चालन गरिएको लिफ्ट सिँचाइ आयोजना एक नमुना हो। दरौदीको पानी तानेर खेतमा पुर्याएपछि विगत वर्षहरूमा बाँझै रहने यो राईपाली फाँटमा अहिले कृषकहरू समयअनुसारका विभिन्न तरकारी लगाउन व्यस्त छन्। पानी नआउनुभन्दा पहिलाको कुरो यसको त्यही साधारणतया अब घैया खेती र मकै खेतीको कुरो हो यहाँ। तर अहिले जब पानी आइसके पछाडि यहाँ सबै खालका कुराहरू सामान्यतया चाहिँ सुरु भएका छन्। तरकारी खेती, लसुन, प्याज, आलु, गहुँ, मुसुरो आदि इत्यादि खेतीहरू सुरु भएका छन्। जिल्ला कृषि विकास कार्यालयले किन र कसरी साना सिँचाइ योजनाहरू पनि सञ्चालन गरेको छ त? कृषि विकास कार्यालयले सिँचाइको लागि काम गर्ने भनेको सानातिना मर्मत सम्हारका काम गर्ने हो। त्यसको अलावा पनि हाम्रा विगतका केही अनुभवहरूले के बटुलेको छ भनेदेखि, जहाँ टारमा तल खोला अथवा चाहिँ ठुलो नदीहरू, दरौदी जस्ता नदीहरू बगिराखेका छन् भने अलि माथि चाहिँ नै सुक्खा खेतहरू पडिराखेको छ। त्यो अवस्थाले गर्दाखेरि अहिले किसानहरूलाई अलिकति उत्प्रेरणा जगाएर त्यहाँ हामीले सानोतिनो लिफ्ट इरिगेसनबाट चाहिँ केही सिँचाइ हुनसक्छ कि भनेर हामीले त्यसतर्फ अगाडि बढिराखेका छौँ। सिँचाइ सुविधा पर्याप्त भएकै कारण यस जिल्लामा चैते धानमा पनि कृषकहरूको आकर्षण बढेको छ। एक बाली मात्र खेती हुने फाँटमा बेमौसममा पनि धान रोप्नेको लहर चलेको छ। पर्याप्त सिँचाइका कारण एउटै खेतमा धान नै 2 बाली लाएपछि यस भेगका किसानको जीवन गुजारामा निकै सहयोग पुगेको छ। दुःख परेको बेला काम लाग्छ जे कुरो नि, धान पनि दुःख परेको बेला आउँछ, परालहरू यताउता पनि त्यो बेला दुःख परेको हुन्छ, त्यही आउँछ सबै कुराको। अनि अब यो खेतीले मात्रै धान नै छोड्यो, जनसङ्ख्या पनि धेरै हुँदै गयो, सबै केही मान्छे धेरै भएर धेरै कुरो सिके होला यो सिक्दै। नभए पहिले खाली हुने बजाउ मङ्सिरमै फेरि रोप्यो अनि त्यति खाली बसिरहने।
माछा पालन व्यवसायबाट गोर्खाको पश्चिमी क्षेत्र च्याङ्ली बेलगैराका यी कृषक एक चर्चित नमुना बनेका छन्। उनले आफ्नै प्रयासमा खेतलाई पानी पोखरीमा परिणत गरेर माछा पालन गरेका हुन्। यी पोखरीका माछाबाट मात्र उनले वार्षिक 60,000 रुपियाँसम्म कमाएको बताउँछन्। पर्व पारे बेचिन्छ माघे सङ्क्रान्ति चैत दसैँ कुनै पूर्णे यस्तो पारेर बेचिन्छ अनि त्यो पैसा चाहिँ अब छोराछोरी अब क्याम्पस पढेको छ घर खर्च नि गरिन्छ एक एक पटकमा 50-60 हजारको आमदानी हुन्छ। समग्र नेपालको कृषि गतिविधि मध्ये गोर्खाको कृषि उत्पादनमा सम्भावना के छ त? यसबारेमा गोर्खाको कृषि गतिविधि नजिकैबाट थाहा पाएका कृषि विशेषज्ञ यो जिल्लाको भविष्य राम्रो देख्छन्। समग्र नेपालको तुलनामा हेर्दाखेरि गोर्खाको कृषि गतिविधिमा मैले दुईवटा कुरा देखेको छु। एउटा के छ भनेपछि गोर्खा एउटा एक हाइवेको छेउमा पर्छ र हाइवेको राजमार्गको छेउमा पर्ने भएकोले राजमार्गको छेउछाउमा तरकारीको निकै राम्रो सम्भाव्यता गोर्खामा रहेको छ र तरकारीमा चाहिँ गोर्खाले चाहिँ त्यसबाट चाहिँ राम्रो चाहिँ आम्दानी लिन सक्छ एउटा भनेपछि। अर्को मध्य पहाड भएको नाताले र गोर्खाको हावापानी मध्य पहाडमा भएको नाताले गोर्खाको हावापानी चाहिँ खास गरेर सुन्तलाको लागि चाहिँ राम्रो सुहाउँदो देखेको छ। नेपालको अर्थतन्त्रको मेरुदण्ड कृषि क्षेत्र हो, यसमा कसैको दुई मत छैन। यसै क्षेत्रको विकासको ग्रामीण बेरोजगारी तथा गरिबी हटाउन सक्नुपर्छ। यही दशौँ पञ्चवर्षीय योजनाको लक्ष्य पुरा गर्न कर्मचारीहरू पनि दृढ रहेको देखिन्छ। कृषि प्रसार प्रविधिका माध्यमहरू छन्, त्यो माध्यमबाट हामीले किसानहरूलाई सहयोग गर्ने हो। उत्पादनकर्ता किसानहरू हुन्, उत्पादनकर्ता किसानहरूलाई प्रोत्साहन दिन कृषि विकास कार्यालयले विभिन्न प्रविधि प्रचार प्रसार गर्छ। जिल्ला कृषि विकास कार्यालय गोर्खाले कृषि क्षेत्रको विकास तथा किसानको चेतना जागरण कार्यमा पाएको सफलताको सिको अन्य सबैका लागि अनुकरणीय हुन सक्छ।